आदरणीय दर्शकबिन, स्वागत छ सुनो डट कममा। म राजेश एकान्त राई उपस्थित भइसकेको छु। आज भने तपाईँहरूलाई भाले बङ्गुरलाई कसरी खसी बनाइन्छ र बङ्गुरको बच्चालाई कसरी दाँत काटिन्छ र बङ्गुर खुर्रो कसरी काटिन्छ भिडियोमा देखाउनेछु। सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। निकै क्यामल जति लगाउने, यो लगाएपछि दुख्दैन, यसलाई चाहिँ बोलेको स्पष्ट सुनिँदैन होला। धेरै दर्शक महानुभावहरूले चाहिँ बङ्गुरलाई कसरी खसी पार्ने भनेर पनि सोध्नु भएको थियो, त्यही भएर आज स्पष्ट प्र्याक्टिकल रूपमा उहाँहरूलाई देखाउँदैछौँ। ल है भाइहरू, पक्र है मजाले। मैले गल्ती गरेँ नि, अब यसलाई यस्तो गरेर चिर्ने अलिकति, त्यसपछि अनि बिचमा दुईवटा दानाको बिचमा जिर्ने, यहाँ जुम गरेर नजिक गरेर देखाउनु होला दर्शक भने स्पष्ट हुने गरी। अनि यो अन्डालाई चाहिँ सट्ट चिरिदिएपछि अन्डालाई निचोरेपछि अन्डा निस्कियो। अनि तपाईँहरूले यो अन्डा बाहिर निस्केको छ, अब यो बिचमा यहाँनिर यो चाहिँ ब्लड नआओस् भनेर, रगत नआओस् भनेर यसलाई चाहिँ अलिकति बाँधिदिनुपर्ने हुन्छ। यति गरेपछि चाहिँ अब यसको धागो काटेर निकाल्ने। अब यो यहाँ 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 तलको हामीले बाँधेको छ, बाँधेको भन्दा माथिबाट चाहिँ काटेर अन्डा बाहिर निकाल्दैन। ल, यति भएपछि भइहाल्यो। अब तपाईँको अर्को फेरि अर्को अन्डा छ, त्यसलाई पनि अन्डालाई चिर्ने। यति चिरेपछि यो निस्कियो, यो एकदमै सजिलो छ। तर सुरुमा अलिकति नजान्दाखेरि चाहिँ गाह्रो पनि हुन्छ गर्नलाई। त्यो बिचमा अलिकति पेल्नुहोस् हातले, अनि अलिकति धागोले बाँध्ने। कतिले त सानैमा हो भने चाहिँ यो धागो नबान्दा पनि अथवा यो ऊ नगर्दा पनि हुन्छ, 20-22 दिनकै खसी पार्दा। तर यो चाहिँ अलिकति ठुलो भयो, कतिको भयो भाइ? मिन्स 2 महिना पुग्न आँट्यो। यो 2 महिना पुग्न आँटेकोले गर्दाखेरि अलिक ढिलो भएकोले गर्दा बिल्डिङ बढी हुन्छ भनेर चाहिँ यसरी निकालिदिने हो। निकालिदिनु सकेपछि यसको दाना सकियो। अब यसलाई चाहिँ पर्दैन, यहाँ यसलाई टक्क सिलाइदिनुपर्छ। एक टाँका मात्रै लगाइदिनु, यसलाई धेरै सिलाउनु पर्दैन। यति गरेपछि एक टाँका सिलाएपछि भइहाल्छ, धेरै सिलाउनु पर्दैन। अब यसलाई दबाई लगाइदिने, यो चाहिँ स्पष्ट पार्दा यो हिनेक्स भन्छ यसलाई। यो मेडिकलमा गएर किनेपछि चाहिँ यो पाइहाल्छ, यो कोही लागि भन्नु जनावरको लागि घाउहरू आयो काटेकोमा लगाउने हो। स्पेसली यो लगाइदिएपछि यसमा झिँगाहरू बस्दैन, क्लियर हुन्छ, सबैभन्दा चाँडो निको हुन्छ। अब एक टाँगो लगाएर यति बाँधिदिनुहोस्, यति बाँधिएपछि यो सबैभन्दा चाँडो निको हुन्छ। ल, यति हो, एउटा फिनिस सकिहाल्नु है त। ल, अर्को लिएर आउनु। सुरु गर्नुमै अझ त बाहिरी कुराहरू पनि त हेर्नु पऱ्यो नि, भित्र मात्र हेर्दा कहाँ हुन्छ। अब चाहिँ दर्शक मानवहरूलाई बङ्गुर खसी पार्ने तरिका तपाईँहरूलाई देखाउँदैछौँ है हामीले। अब योभन्दा अगाडिको भिडियोमा पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो बङ्गुरलाई कसरी खसी पार्ने भन्ने कुराहरू, साथीहरूले धेरैले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि आज बङ्गुरलाई चाहिँ अब खसी पार्ने तरिका तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँ भाइहरूले पक्रिराख्नु भएको छ। अब यो चाहिँ अब मासु मर्ने हो, यो मान्छेलाई नै युज गर्ने हो, यो यसको के अरे यो त्यो मासु मर्ने हो खास चाहिँ। यो अब के अरे जेमा युज गर्दाखेरि पनि हुन्छ यो मासु मर्ने। यो सिरिन्ज हानेपछि चाहिँ कम्तीमा एउटालाई के अरे 2 ml जति तानेर 1-1 ml जति हानेपछि यो पराउँदैन मासु मर्ने। यो दुईवटा दाना जहाँ हुन्छ यो दुईवटा दानामा नै यसरी पाठ पनि कति महिना खुलाइदिनु। यो दुईवटा दानामा नै यसरी कम्तीमा पनि 1-1 ml अथवा आधा ml जति हुने गरी यो लगाइदिने। यो लगाएपछि चाहिँ तपाईँले केही समय अलिकति केही समय मार्नुपर्ने हुन्छ। यति गरेपछि दुखाइ कम हुने हुन्छ। यो पाठ कति महिना गरे? यो अहिले 2 महिनाको भयो। खासै 22-25 दिनमा यो खसी पार्ने हो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ, तर यो अलिकति ढिलो भएकोले गर्दाखेरि अलिकति यो समस्या हुन्छ यस्तोमा चाहिँ। तर 2 महिनाभन्दा अगाडि नै खसी पार्दाखेरि सबैभन्दा राम्रो, 22-25 दिनमै खसी पार्ने हो भनेदेखि चाहिँ सबैभन्दा राम्रो हुन्छ।
यसरी अन्डालाई निकालेर मुख थुनेको छैन होइन मुख थुनेको छैन र पनि यो कराएको छैन किनभने यो मासु मर्ने इन्जेक्सन हानेकोले गर्दा त्यस्तो खाले त्यस्तो खास कराउँदैन। अब यसलाई चाहिँ यति गरेपछि यहाँ बिचमा चाहिँ बान्नुपर्ने हुन्छ तल। यो बान्नुको कारण भनेको चाहिँ रगत नआओस् खुन नआओस् रगत यता नआओस् भन्नको लागि हो। अब यति यो बाँधेको भन्दा चाहिँ अलिकति यता माथि चाहिँ काटेर निकालिदिने अन्डालाई। एउटा निस्कियो अब बाँकी फेरि अर्को छ फेरि अन्डाको बिचमा नै चिर्ने अन्डाको बिचमा चिरेर अलिकति निचोरेपछि अन्डा फुत्तो बाहिर निस्किन्छ। यति भएपछि यसलाई पनि फेरि जहाँ यस्तो हुन्छ यसलाई चाहिँ अलिकति हातले बिचमा मिच्नुपर्छ। यो मिचेपछि यो साइडमा चाहिँ यसरी बाँध्ने हो। सानै सानोमा अब 20-22 दिनकोमा खसी पार्ने हो भने चाहिँ यो बाँध्नु पनि पर्दैन। यो के अरे लुछेर तानेर मात्रै यो खुत्तासेर तानेर यहीँ चुटाउँदा पनि हुन्छ तर यो चाहिँ अलिकति ठुलो भएको 2 महिना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बाँध्नुपर्ने हुन्छ। यति गरेपछि स्पष्ट यहाँदेखि यो बाँधेको भन्दा चाहिँ माथिबाट अलिकति काटेर यसरी निकालिदिएपछि अन्डा यसरी निस्क्यो। अब यो बङ्गो खास त्यस्तो पाठा कराएको छैन। अब यसलाई हामीले सियोले यस्तो सियोलाई चाहिँ सिलाउनु पर्ने हुन्छ। एक टाँगा मात्रै सिलाउँदा हुन्छ धेरै पर्दैन बिचमा। कतिपय त यो नसिलाइ पनि अब भेटनरीको अब डक्टरहरू आउनुभयो भने कतिले त नसिलाइ पनि गर्नुहुन्छ तर हामी चाहिँ अब आफ्नै भएकोले गर्दा अलिकति सुरक्षित होस् भनेर छिटो निकोस् भनेर हामीले चाहिँ सिलाउने गरिन्छ। यो चाहिँ अब धेरै दर्शकहरूले पनि कसरी खसी पार्ने भनेर कमेन्टमा धेरै पटक गर्नुभएको थियो त्यही कारणले आज तपाईँहरूलाई स्पष्ट प्र्याक्टिकलै गरेर यो हिनेक्स तपाईँहरूले हेर्नु होला। यो भेटनरीमा किन्न पाउँछ यो किनेर तपाईँहरूले ल्याउनु भयो भने सबैभन्दा राम्रो हुन्छ। यो लगाएपछि चाहिँ किरा पर्ने अथवा कुनै पनि झिँगाहरू बस्न पाउँदैन त्यो कारणले गर्दाखेरि यो 4-5 दिनमै 1 हप्ताभित्रमै यो घाउ निको भइहाल्छ। यति गर्नुहोस् यो लगाएपछि अब बाँधिदिने तपाईँहरूलाई एकदम सजिलो छ त्यति गाह्रो हुँदैन। तपाईँहरू आफै व्यवसाय गर्नुहुनेहरूले त अब एउटा बङ्गुर खसी पारेको कम्तीमा पनि 200 रुपियाँ लिन्छ भने 200-250 लिन्छ। पाँचवटा तपाईँको 10 भाले छ भनेदेखि कम्तीमा 2000 जान्छ भयो। बङ्गुरलाई ब्याउनुभन्दा 1 हप्ता अगाडि अथवा 4-5 दिन अगाडि नुहाइदिनु पर्ने हुन्छ। तपाईँहरूलाई मैले नुहाएको पनि देखाइसकेको छु हो। र ब्याउनुभन्दा अगाडि नै बङ्गुरको विशेष गरेर बङ्गुरको खुर काट्नुपर्ने हुन्छ। यो खुर काटेर पनि तपाईँहरूलाई म देखाउँछु तपाईँहरूले स्पष्ट हेर्नु होला। अब यो खुर काट्नुको कारण भनेको चाहिँ यो तल्लो खुर त तिखो हुँदैन। यो खुर तल्लो भन्दा यो माथिको जुन खुर हुन्छ यो खुर तिखो हुन्छ। यो तिखो खुर भएको चाहिँ के हुन्छ भने बिहाको बेलामा पाठापाठीलाई अब सानो यस्तो पातालो छाला हुन्छ यो पातालो छालालाई चाहिँ यो खुरले चाहिँ तपाईँहरूले जसमा देखिराख्नु भएको होला यो खुर तिखो हुन्छ। यसले चाहिँ पाठाहरूलाई टेक्दाखेरि अब यो तल भुइँमा टेकेको हुन्छ कोही बेला पाठालाई अब टेक्दाखेरि यसले चाहिँ घाउ बनाउँछ चोट पर्छ त्यस कारणले गर्दाखेरि त्यो चोट नपरोस् भन्नको निम्ति यो खुर काट्नु पर्ने। अनि कुनै बेला बङ्गुर ब्याउँदाखेरि अथवा दुध खाँदै गरेको बेला यो खुट्टा चलाउने गर्छ भने देखिराख्नु भएको छ अहिले पनि यसले खुट्टा चलाएको बेलामा यसले यस्तो गरेर खुट्टा चलाउँदाखेरि चाहिँ यो यस्तो तिखोले गर्दाखेरि कुनै बेला सबै काट्दिने हुन्छ खुकुरीले जस्तो त्यो कारणले गर्दाखेरि यसको खुर काट्नु पर्ने हुन्छ। तपाईँहरूलाई म यहाँनिर खुर काटेर देखाउँछु। यो अहिले एकदमै तिखो छ यसलाई चाहिँ यसरी नङ काट्नेले अलिकति ठुलो साइजको नङ काट्ने ल्याएर चाहिँ यसरी काट्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको होला यस्तो यो अब मुढे भएपछि यो तिखो नभएपछि चाहिँ पाठापाठीको लागि सुरक्षा होस् भन्नको निम्ति हो। यो बिहाको ब्याउनुभन्दा 2-3 दिन अगाडि यो सबै काम गर्नुपर्ने तर यो मैले अब फुर्सद नभएर अलिक ढिलो नभएको कारणले गर्दाखेरि हिँडो भएको कारणले गर्दाखेरि अब हामी बिहाइसकेको यो लुगा मात्रै जन्मेको पाखा हो। यो अहिले एक दिनको पाखा भइरहेको थियो एक रातको एक दिनको पाखा त्यो कारणले गर्दाखेरि यो पाखापट्टि मैले चाहिँ अब यो जन्मेपछि नै अहिले काटिरहेको छु। दर्शक मानवहरूलाई मैले देखाइरहेको छु यता हेर्न होला स्पष्ट यो खुर काट्दाखेरि चाहिँ अब यस्तो हुन्छ यहाँ हेर्नु होला स्पष्ट तपाईँहरूले यो खुरले चाहिँ
यो तिखो तिखो खोर्दै काटेपछि पाठापाठीको निम्ति चाहिँ सुरक्षा होस् भनेर नकाटोस् भन्नको निम्ति हो। यो नङ्कर्ने अलिकति सानो साइजको छ, योभन्दा अलिकति ठुलो साइजको अलिक नङ्कर्ने किनेर ल्याउँदा अझै राम्रो हुन्छ। तपाईँहरू यहाँनिर धेरै दर्शकवृन्दहरूले अब यो चाहिँ माउबङ्गुरलाई चाहिँ कसरी माउबङ्गुरको कसरी सुरक्षा गर्ने भन्ने विषयमा तपाईँहरूले सोचेको देखाउँछु। यतापट्टि पनि अब हेर्नु होला, पछाडिको अझ अगाडिको भन्दा पछाडिको अझ लामो हुन्छ, त्यो कारणले गर्दाखेरि पछाडिको अझै गर्नुपर्ने हुन्छ। यो सायद दुख्ने अरू के होइन, त्यही पनि पाठाको अहिले गर्दाखेरि म उठ्न खोजेको हो, त्यो थाहा छैन। यो तपाईँहरूलाई झ्यापहरू चाहिँ खोस्टा पराल अथवा केही चिजहरू चाहिँ बिहाको बेला तपाईँहरूले यहाँभन्दा यता लगाइदिनु पर्ने हुन्छ। अब तपाईँहरूले सक्दै होला पछाडि खेतीको छ, अहिले खेतीको लागि यसरी काट्नुपर्ने हुन्छ। ल तपाईँहरूले देख्नुभयो, आज म दर्शकवृन्दहरूलाई माउबङ्गुरको अथवा बिहाको बेला हेरचाह गर्नुपर्ने यस्तो टल्ली तपाईँहरूलाई मैले स्पष्ट म भिडियो देखाउँछु। धेरै साथीहरूले चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा पनि बङ्गुरलाई कसरी खसी पार्ने, कसरी के अब कति महिनामा भाले पर्ने भन्ने विभिन्न क्वेसनहरू पनि सोध्नु भएको थियो, कमेन्टहरू गर्नुभएको थियो। आज तपाईँहरूलाई म बङ्गुरको पाखा पाखा खसी पारेर पनि देखाउनेछु, तपाईँहरूले सबै कुरा आज बुझ्नुहुनेछ। बङ्गुर खसी पार्ने तरिका पनि अब यति गरिसकेपछि यो तपाईँको एकदमै यो खुर चाहिँ अगाडिपट्टिको भन्दा पछाडिपट्टि तिखो तिखो हुन्छ, त्यो तिखोले चाहिँ यो माथिको खुरले चाहिँ दुध खानेर कोही बेला यसरी यस्तो गरेर चलाउँछ, यसले खुट्टा यसरी चलाएको बेला यस्तो चलाउँदा पाठापट्टि यता भएको बेलामा चाहिँ यसले चाहिँ सट्ट काटिदिने हुन्छ कुनै बेला, र त्यो नहोस् भन्नको निम्ति यसरी काट्नु हो। अब तपाईँहरूलाई म पाठापट्टिको अब यो बिहाको हिजो बिहाको हो, यसलाई चाहिँ अब यो हिजो बिहाको बाख्रा हो, तपाईँहरूले देखिराख्नुपर्छ। दुई दिन या तिन दिनमा यसको दाँत काट्नुपर्ने हुन्छ, यो नङ्काट्ने मिठो हो। यसमा चाहिँ तपाईँहरूलाई म नङ्काट्ने दाँत काट्ने तरिका पनि सिक्नुहुन्छ, तपाईँहरूले देख्नु भएको छ। त्यहाँनिर कसरी अलिक तपाईँ नजिकको बाटो देखिदिनु होला, दाँत यस्तो टाइपको हुन्छ, तलमाथिको तलको चाहिँ चाकपट्टिको माथिको छ, तलको आठवटा दाँत हुन्छ लामो लामो, त्यो दाँत लागेको तपाईँले नङ काट्दैले कस्तो देख्नुभयो होला। त्यो जन्मिँदैखेरि यो लामो दाँत आएको हुन्छ, यो दाँत चाहिँ तपाईँले टुप्पी टुप्पीमा ठिक्क स्केलमा चाहिँ नङ काट्ने काट्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो दाँत काटेको पनि म कसरी देखाउनेछु, काटेको बेला पाखा कराने भने मुख हुँदैन, त्यो कारणले गर्दाखेरि कराउनै पर्ने हुन्छ। यतिमा तपाईँहरूले दाँत काट्नु भयो भनेदेखि देखिरहनु भएको होला, यतिकोमा दाँत काटेपछि अरूले टिको थियो, कुनै बेला यो दाँत काटेको एउटा रगत पनि आउन सक्छ, अलिक बिचमा काट्नु भयो भने, तर बिचमा नकाट्नु ठिक्क टुप्पीमा रगत नआउने गरी, रगत आयो भने पनि केही फरक पर्दैन। यो भएपछि दाँत अब मुढे भयो, अनि आफू आफूमा चाहिँ एकापसमा हुन्छ, टुप्पोहरू खाँदाखेरि चाहिँ टोकाटो गर्ने त्यस्तो कुनै समस्या हुँदैन। अब टोकाटोक मानवहरूलाई यहाँ मैले तपाईँहरूलाई अहिले चाहिँ के अरे यो बङ्गुर पाखाको दाँत काट्ने कसरी भनेर तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु।
यो दाँत काट्ने तरिका चाहिँ अब के अरे नङ काट्नेले नै यो तपाईँहरू नङ काट्ने लेखेर पनि भएको छ, यो नङ काट्नेले नै काट्न सकिन्छ। यसको सुरुमै दाँत भनेको चाहिँ अब कस्तो हुन्छ भने यो दाँत काट्नुको अर्थ भनेको चाहिँ माउलाई दुध खाँदाखेरि चाहिँ अब दुधमा घाउ नहोस् र आफू आफू एक आपसमा दुध्दाखेरि टकाटक गर्दाखेरि आँखाहरूमा चोट नलागोस् भन्नको निम्ति हामीले दाँत काटिन्छ। यो चाहिँ जन्मेको दुई दिन अथवा तिन दिनभित्रमा काट्दाखेरि सबैभन्दा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई अहिले म यो दाँत काटेर देखाउँछु, यहाँ अलिकति नजिकमा देखाइदिनु होला। अब यो ब्याउने बित्तिकै यस्तो खालको हुन्छ, यो टाइपको हुन्छ, यो तपाईँले हेर्नु होला। दाँत तलमाथि चाचारवटा के अरे चाचारवटा यता पनि चाचारवटा आठवटा हुन्छ। यसलाई चाहिँ दाँत काट्दाखेरि चाहिँ अब यो नङ काट्नेले यस्तो गरेर यो टुप्पी टुप्पीमा तपाईँहरूले काट्नुपर्ने हुन्छ। यसरी दाँत काट्यो भनेदेखि चाहिँ एकदमै पछिसम्मलाई पनि आफू आफू एकावसमा जुत्दाखेरि पनि आँखातिर चाहिँ घाउ नहुने हुन्छ। यसरी दाँत यतापट्टिको पनि कलर माथिको कुनै चाहिँ छोटो पनि हुन्छ, कुनै कुनै छोटोको नकार हुन्छ, लामो लामो आएको लामो काट्न पनि काट्दा पनि हुन्छ। दाँत काटिसकेपछि कुनै बेला यस्तो रगत आउनु अलिकति बढी फुल्न काट्यो भने रगतै आयो भने पनि खासै त्यस्तो केही असर हुँदैन। त्यसरी दाँत काट्ने हुन्छ। तपाईँहरूलाई यहाँ स्पष्ट देख्नु होला यो काट्ने तरिका पाखाको। यसरी दाँत काटेपछि आफूलाई एक आपसमा झगडा गर्दाखेरि पनि कुनै चोटपटक लाग्न सक्दैन।